एउटा लेखिहालौँ अब त्यसो भए सम्झ्या बेला आउटस्ट्यान्डिङ इन्कम लिन बाँकी आम्दानी यसलाई भन्छ एक्युर्ड इन्कम और इन्कम रिसिभेबल लिन बाँकी आम्दानी आउँछ त्यो भएकोले यो जहिले पनि एडिसनलमा दिने बित्तिकै एड विथ रिलेटेड इन्कम आउटस्ट्यान्डिङ चाहिँ एड विथ रिलेटेड एक्सपेन्सेस थियो यो चाहिँ एड विथ रिलेटेड इन्कम आम्दानी बढ्ने भएकोले सम्बन्धित आम्दानीसँग एड गर्ने र अर्को जहिले पनि करेन्ट एसेट्स आउटस्ट्यान्डिङ एक्सपेन्सेस करेन्ट लायबिलिटीज थियो यो करेन्ट एसेट्स सीए त्यस्तै गरी नोट if it is in TB trial balance recorded only current assets ल यति भन्दा बढी न म अब यसलाई एक पेज छोड्दिनुस् यो लेख्या ठाउँमा एक पेज छोड्दिनुस् कुनै नयाँ कुरा आयो भने हामीले फेरि त्यहाँ देखाउनु पर्छ एक पेज छोडेर क्वेशन नम्बर 5 जानुहोस् बेसिक फाइनान्शियल स्टेटमेन्टको मैले क्वेशन नम्बर 4 छोडी 4 भने 2077 सालमा आएको त्यहाँ क्याश फ्लो सहित दिएको छ त्यसलाई छोडी म बिस्तारै त्यहाँ प्रवेश गर्छु सर यो माथिको आउटस्ट्यान्डिङ इन्कम एक्युरेट इन्कम इन्कम रिसिभेबल भने एउटै हो सर एउटै हो अनि इन्कम रिसिभेबल भने के हो पाउन बाँकी आम्दानी सर त्यो 5 नम्बरको हिजो आदि गर्नु भएको त्यही हो त्यो बिहान क्लासमा चाहिँ अलिकति सुरु गरेको छ बेलुका त सुरु गर्नै पाइएन हिजो बत्ती गएर ए सर सुरुबाट गरौँ न त के हुन्छ ल सर यो आउटस्ट्यान्डिङ इन्कम र इन्कम रिसिभेबलमा चाहिँ के हुन्छ सर एउटै हो बाबु एउटा मान्छे कालो कालो रहेछ अलि अग्लो अग्लो रहेछ भने त्यसलाई ओइ लम्बु भने पनि ओइ काले भने पनि त्यही हो बाबु यो और हो के त्यसको अर्को नाम क्वेशन नम्बर 5 सबैले क्वेशन हेरेर मलाई सहयोग गर्नु होला ट्रायल ब्यालेन्स अफ आशा कम्पनी लिमिटेड फर द इयर एन्डिङ 31 चैत्र 2076 इज गिभन बिलो 31 चैत्र 2076 को दिएको छ यहाँ अनि यहाँ ट्रायल ब्यालेन्स भनेको यो माथिको बट्टा नजोकिनु होला 31 चैत्र 2076 को अनि तल एडिसनल इन्फर्मेसन तलको एडिसनल भन्ने बित्तिकै जहिले पनि एडिसनल दुई ठाउँमा जान्छ तपाईले ध्यान दिनुपर्छ एडिसनल दुई ठाउँमा जान्छ कि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट कि रिटेन अर्निङ र ब्यालेन्स सिट दुई ठाउँमा जान्छ इन्कम स्टेटमेन्ट जहिले पनि यो क्वेशन तपाईको पेज नम्बर 188 को क्वेशन नम्बर 5 हामी गरिरहेछौं तल हामीले मैले तपाईलाई के सिकाएको छु भने बेसिक फाइनान्शियल स्टेटमेन्टमा पहिलो थियो मैले तपाईलाई सिकाएको थिए इन्कम स्टेटमेन्ट दुई किसिमको हुन्छ सिंगल स्टेप र मल्टी स्टेप सिंगल स्टेप आउँदैन कहिले पनि भनेको थिए मैले मल्टी स्टेप हामीलाई चाहिन्छ सिंगल स्टेप र मल्टी स्टेप इन्कम स्टेटमेन्ट दुई किसिमको इन्कम स्टेटमेन्ट हुन्छ दोस्रो स्टेटमेन्ट अफ चेन्ज इन रिटेन अर्निङ तेस्रो ब्यालेन्स सिट चौथो क्याश फ्लो हामीले क्याश फ्लो सुरु नै गरेका छैन म पहिला तपाईलाई इन्कम स्टेटमेन्ट अफ चेन्ज इन रिटेन अर्निङ र ब्यालेन्स सिट क्लियर गराएर क्याश फ्लोमा जान चाहन्छु यसलाई मेटाइदिन ल ध्यान दिनु होला तपाईले सबभन्दा पहिला ए नम्बरको रिक्वायर्ड हेर्दिनु होला खर्च आम्दानी एसेट्स लायबिलिटी चिन्नु पर्छ तब मात्र यो हिसाब गर्न सक्छौं नत्र हामी हिसाब बनाउनै सक्दैनौं इन्कम स्टेटमेन्ट भनेको खर्च र आम्दानीको मात्र हो ए नम्बरले सोधेको छ 5 नम्बरको ए मा मल्टी स्टेप इन्कम स्टेटमेन्ट एकदम सिन्सियरली क्वेशन अगाडि राख्नुहोस् यो सार्नु पर्दैन भाइ बहिनीहरु यसलाई म फोटो खिचेर पठाउँला ठुलो कुरो होइन मल्टी स्टेप इन्कम स्टेटमेन्टमा हामीले के लेख्या छौं फर्म्याट मलाई बरु क्वेशन हेरेर भन्नुस् त यहाँ के हो पार्टिकुलर अनि के छ डिटेल्स डिटेल्स पछाडी अमाउन्ट हो एकदम राम्ररी ध्यान दिनु पर्छ सबैभन्दा पहिला तपाईलाई म ट्रायल ब्यालेन्सबाट हेर्नुस् भनेर प्रत्येक आइटम सिकाउँदै जान्छु सुन्नुस् बैंक भनेको करेन्ट एसेट्स लायबिलिटीज कहिले पनि इन्कम स्टेटमेन्टमा आउँदैन आम्दानी तथा खर्च चाहियो यो ट्रायल ब्यालेन्सको डेबिटमा भएको चीज कि सम्पत्ति हो कि खर्च हो
यहाँ तपाईको डेबिट खर्च भनेपछि लेस हो नि त, डेबिट खर्च लेस हुन्छ नि त आय विवरणमा त। डेबिटको आइटम कि लेस हुन्छ कि एसेट्समा जाने हो। इन्कम स्टेटमेन्टमा लेस हुने भयो, होइन भने एसेट्स हो भने एसेट्समा जाने भयो। क्रेडिट भनेको कि आम्दानी हो कि लायबिलिटिज हो, आफै झुकिन्छ भने त्यही क्वेसनमा लेख्दै हुन्छ के। अहिले तपाईलाई बुझ्न सजिलो हुन्छ धेरै पछिसम्म, जिन्दगीभरि रहिरहोस् यो। ट्रायल ब्यालेन्सको डेबिटमा दिएको आइटम कि एसेट्स हो कि एक्सपेन्सेस हो, ट्रायल ब्यालेन्सको क्रेडिटमा दिएको आइटम कि इन्कम हो कि लायबिलिटिज हो। त्यो भएकोले डेबिटमा भएको आइटममा कि लेसमा जाने हो इन्कम स्टेटमेन्टमा, किनकि खर्चले आम्दानी घटाउँछ, कि तपाईको एसेट्समा जाने हो। बैंक भनेको त करेन्ट एसेट्स तपाईलाई थाहा छ। दोस्रो फिक्स्ड एसेट्स, नामै एसेट्स आइसक्यो। सर एकचोटि फेरि भन्नु न, ट्रायल ब्यालेन्सको डेबिटमा भएको आइटम कि एसेट्स हो कि एक्सपेन्सेस हो, कि एसेट्स हो कि एक्सपेन्सेस हो। र क्रेडिटमा भएको आइटम कि इन्कम हो कि लायबिलिटिज हो, कि इन्कम हो कि लायबिलिटिज हो है। प्लिज ध्यान दिनु होला। बैंक करेन्ट एसेट्स एसेट्समा गइगयो, फिक्स्ड एसेट्स तपाईको एसेट्स भइगयो, आउने कुरा भएन। ओपनिङ स्टक चाहिँ खर्च हो, ट्रायल ब्यालेन्समा दिएको छ। यो ओपनिङ स्टक कस्ट अफ गुड्स सोल्ड निकाल्ने फर्ममा छ जस्तो लाग्छ मलाई। कस्ट अफ गुड्स सोल्ड अहिले आउने कुरा भएन। परचेज पनि कस्ट अफ गुड्स सोल्डमा युज हुन्छ खर्च। सेल्स आम्दानी केबाट सुरु हुने हो रे यो मलाई भन्नुस् त? नेट सेल्स। एकदम सिन्सियरली सुन्नुस्, फर्मेट अगाडि राख्नुस् है, फर्मेट अगाडि राख्नुस् तपाईले। अनि हेर्दै जानुस्, बुझिएन भने क्वेसन रेज गरिहाल्नुस्, नबुझिकन अगाडि नबढ्नुस् र बीचमा नसोध्नुस्। अब सोध्नुस् नबुझे केही छ भनेपछि सोध्नुस्। नेट सेल्स, सेल्स माइनस के रिटर्न? सेल्स रिटर्न। सेल्सबाट सेल्स रिटर्न घटाएर नेट सेल्स आउँछ। सेल्सबाट सेल्स रिटर्न घटाएर, म्युट गरिदिनुस् है प्लिज। सेल्सबाट सेल्स रिटर्न घटाएपछि तपाईको के आउँछ? नेट सेल्स आउँछ। त्यो भएकोले सेल्स दिएको छ क्रेडिटमा हुन्छ आम्दानी, हेर्नुस् त कति छ? 1,20,000। अनि सेल्स रिटर्न छ भने डेबिटमा हुन्छ। सेल्स रिटर्नलाई कहिलेकाहीँ रिटर्न इनवार्ड पनि भनिन्छ, फिर्ता भएर भित्र आउने। रिटर्न इनवार्ड डेबिटमा हुन्छ, ठ्याक्कै सेल्सको उल्टो हो नि त यो। सेल्स आम्दानी हो, सेल्स रिटर्न भयो भनेपछि खर्च हुन्छ, त्यही भएर डेबिटमा हुन्छ। छ त कहीँ सेल्स रिटर्न डेबिटमा? छैन भने बाहिरै लेख्न सिकाएको छु मैले, यो बाहिरै छ फर्मेटमा पनि। फर्मेट हेर्नुहोस्, 1,20,000 लेस गरेछ फर्मेटमा। के छ भन्नुस् त मलाई? बाबु तिम्रो मोबाइल के भयो? एकचोटि सारा न, जुम बढी भयो कि? जुम होइन सर, त्यो व्हाइट बोर्डै आएन मेरो त, ब्ल्याक आयो। अरुको बाबु धेरै चलाइछ होला, एकचोटि फेरि हेर्न। लेस कस्ट अफ गुड्स सोल्ड, लेस कस्ट अफ के सोल्ड रे भाइ बहिनीहरु? गुड्स सोल्ड। मलाई भनिदिनुस् कस्ट अफ गुड्स सोल्ड कसरी आउँछ भनेर मैले बाहिरपट्टि लेखेको छु। तपाईले यसमा झुकिनु भने जिन्दगी बर्बाद हुन्छ। कस्ट अफ गुड्स सोल्ड भनेको ओपनिङ स्टक प्लस नेट परचेज प्लस वेजेज प्लस कस्टम ड्यूटी प्लस क्यारिज इनवार्ड प्लस अल परचेज रिलेटेड खर्च तथा मैन्युफैक्चरिंग खर्च जोडेर क्लोजिङ स्टक घटाउने। ल ट्रेडिङ को डिगर भन्नाले के हुन्छ? के रे बाबु? ट्रेडिङ को ट्रेडिङ सबै म्यानुफ्याक्चरिङ खर्चहरु के बाबु, प्रोडक्सन गर्दाखेरि लागेको म्यानुफ्याक्चरिङ खर्चहरुलाई ट्रेडिङ को डेबिट भन्छ। हाम्रो ठोरी आएपछि हामी चिन्तै छैन सर, सबैलाई म्युट गर्नु सर। सर एकचोटि म्युट गर्नु न। म्युट गर्छु नि त्यहीबाट। यो म्युट अन गरे चाहिँ आयो, ठुलो मम्मी आयो भन्छन्, कोही सानो मम्मी आयो भन्छन्, के गरे? सरले नै म्युट गर्दिनु। ले म्युट अफ गरेर पढौँ न, चाहिने बेला मात्र बोल्ने हो के, आफूले गर्दा अरूलाई डिस्टर्ब नहोस्। त्यो भन्दा नि यहाँ पढ्दै छ उता गीत गाउँदै छ जस्तो लाग्यो के कोही। ल हेर्नुस् है प्लिज, नेट सेल्स र कस्ट अफ गुड्स सोल्ड ओपनिङ स्टक छ कि छैन क्वेशनमा? छ सर। 20,000 हो। हेर्नुस् त, प्लस परचेज छ कि छैन?
सर हजुर 70,000 त्यो हाम्रो चाहिँ ओपनिङ स्टक भनेर लेखेर चाहिँ गर्न मिल्दैन पर्द- यसरी नि पर्दैन नानी, त्यो तनाव किन लिनु, टाइम किन वेस्ट गर्नु, बेलैमा बानी भयो भने मात्रै रानी भइन्छ अरे के। टाइममा इक्जाममा टाइम पनि बचत हुन्छ ल। 10,000 ओपनिङ एड परचेज कति छ हेर्नुहोस् त, 70,000 70,000। नानी कस्टम ड्युटी कति छ खोज्नुहोस् त, छैन सर वेजेज हेर्नुहोस् त, म्यान छैन वेजेज छैन भने तपाईको म्यानुफ्याक्चरिङ कुनै पनि खर्च छ कि हेर्नुहोस् त, छैन सर भने माइनस के त नानी, क्लोजिङ स्टक Closing ट्रायल stock. ब्यालेन्समा छ कि एडिसनलमा छ, एडिसनलमा छ यो त दुई ठाउँमा जान्छ। 30,000 एउटा यहाँ लेस हुन्छ, अर्को करेन्ट एसेट्स हो कि होइन। हो सर तपाईले अहिले माइन्ड मेकअप गर्नुपर्छ, अहिले एडिसनलको क्लोजिङ आयो यहाँ दुई ठाउँमा जानै पर्छ भनेर तपाईको माइन्ड मेकअप हुनुपर्छ। एउटा यहाँ मैले के लेखेको छु है, कस्टम गुड्स सोल्ड निकाल्दा लेस गर्ने, अर्को करेन्ट एसेट्स हो भनेर लेखेको छु सुरुमै, एडिसनलमा आयो भने क्लोजिङ स्टक। यदि त्यही क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा आएको भए यहाँ राखिँदैन थियो, डाइरेक्ट करेन्ट एसेट्स हुन्थ्यो भाइ बहिनीहरू। यो क्लोजिङ स्टक माथि ट्रायल ब्यालेन्समा भएको भए माइनस गर्न पाइँदैन थियो, त्यो मैले नोट लेखेको छ त्यहाँ, यदि ट्रायल ब्यालेन्समा आयो भने करेन्ट एसेट्स मात्र भनेर, हो कि होइन। 20 र 70 ले 90 माइनस 30 60 हो। त्यो मुनि भएको हो सर हो आयो के प्रफिट, माथि भएको भए ए बेटी हेर क्वेसन सोधे कि त्यो अहिले लेखे एडिसनलमा क्लोजिङ स्टकको नोट पढ त नानी एकचोटि के भनेको छ, एक ठाउँमा मात्र जान्थ्यो माथि दिया भए। यदि ट्रायल ब्यालेन्समा भएको भए करेन्ट एसेट्समा मात्र जान्थ्यो, यहाँ आउँदैन थियो। त्यहाँ आउँदैन नानी त्यो पढ्नु पर्छ है, त्यसलाई पढ्नु पर्छ है। सर जोर म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेको फ्याक्ट्री एक्सपेन्सेस जस्तै हो त? हो, सबै फ्याक्ट्री एक्सपेन्सेस चाहिँ म्यानुफ्याक्चरिङ हो। फ्युल के ओइ म्युट गर सबैले। लेस मैले लेस लेखेको छु, अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस भनेको अफिस तथा प्रशासनिक सेलिङ तथा डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू, अफिस सञ्चालन गर्दा सेलिङ तथा डिस्ट्रिब्युसनको लागि लागेको खर्च। यसमा अपरेटिङमा पहिलो मैले के लेखेको छु, office administrative administrative expenses एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब म्युट गर्नु सबैले। एक्सपेन्सेस, अब म तपाईलाई क्वेसन हेर्दै गई, बैंक करेन्ट एसेट्स फिक्स्ड एसेट्सको डेप्रिसिएसन छ कि क्या हो तल खोज्नुस् त। डेप्रिसिएसनलाई मैले अफिसियल खर्च भनेको छु, अफिस एन्ड एडिएम एक्सपेन्सेस नभए त्यो डेप्रिसिएसन एडिसनल लेखेको ठाउँमा हेर्नुहोस्, यदि एडिसनलमा दियो भने अफिस तथा प्रशासनिक खर्च र सम्बन्धित फिक्स्ड एसेट्सबाट ब्यालेन्स सिटमा लेस गर्नुपर्छ भनेको छ, ध्यान दिनुपर्छ एकदम राम्ररी। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस फिक्स एसेट्सको हैन, अनि अफिससँग कसरी रिलेटेड भयो त बाबु, रेगुलर खर्च हो नि त डेप्रिसिएसन। प्रत्येक वर्ष आज तैँले मेसिन किनेपछि प्रत्येक वर्ष डेप्रिसिएसन क्रिएट हुँदै जान्छ कि जाँदैन? ए हरि भाइ, त 11मा 12मा कमर्सै पढे मान्छेले डेप्रिसिएसनै सोधिसियो। होइन, मैले अब त्यहाँनिर तपाईले अफिसको बाद रिलेटेड भन्नु भएको नि त। त्यही भने अनि अफिसको खर्च हो नि त डेप्रिसिएसन। रेगुलर बेसिसमा तपाईको डेप्रिसिएसन तपाईको एउटा फिक्स एसेट चलाउँदै जाँदा घट्दै जाने खर्च हो नि त। यो फिक्स्ड एसेट्सको सम्पत्ति भयो त, त्यसको चलाउँदै मैले आज मानौ यो ज्याकेट किने, 7 वर्ष लाउँछु भनेर किनेको छु भनेपछि मैले आज 1000 मा किने, 700 मा किने, ल एक वर्षमा 100 रुपियाँ त घट्दै गयो कि गएन? अपरेटिङ खर्चको रूपमा गयो कि गएन? वर्षको 100 गयो सर। त्यही भयो। डेप्रिसिएसन अफ फिक्स्ड एसेट्स सबैले बुझ्नुस् है। डेप्रिसिएसन अफ फिक्स्ड एसेट्स मलाई भन त कति छ? 10,000 कति? 10,000 कति पर्सेन्ट हो? 10% सर। नानी तल कति डेप्रिसिएसन कति पर्सेन्ट? 10% छ भने फिक्स्ड एसेट्स माथि कति हो? 80,000 80,000 को 10%, 10/100 गर त 8,000 हो। सर
सर हजुर एकुमुलेटेड डिप्रिसिएसन चल्दैन जहिले पनि एकुमुलेटेड डेप्रिसिएसन भनेको ल्याबिलिटिज हो नानी ए डेप्रिसिएसन मात्र चाहिँ खर्च हो एकुमुलेटेड भनेको चाहिँ फन्ड क्रिएट गरेको के त्यो डेप्रिसिएसनको है हस् सर डेप्रिसिएसन अफ फिक्स्ड एसेट्स 8000 त्यस पछाडि सुन्नुहोस् है अब यति भइसकेपछि एकछिन राम्ररी ध्यान दिने यो डेप्रिसिएसन अर्को फिक्स्ड एसेटसँग लेस हुने भयो मेरो कुरा ध्यान दिनुहोस् है अब राम्ररी ओपनिङ स्टक गइसक्यो परचेज गइसक्यो यही सेल्स गइसक्यो अफिस एक्सपेन्सेस त झन् नामै अफिस एरियम एक्सपेन्सेस यही आउने हो कि होइन त्यही हो नि 10,000 कतै कुनै पनि खर्चसँग सम्बन्धित आउटस्ट्यान्डिङ तथा प्रिपेड एक्सपेन्सेस पो छ कि तल अफिससँग सम्बन्धित आइबीमा आउटस्ट्यान्डिङ अफिस एक्सपेन्सेस दिएको छ आउटस्ट्यान्डिङ सम्बन्धित खर्चसँग एड कि लेस माथि ए त्यो त इन्कम हो अहिले मेटिसके मैले सम्बन्धित खर्चसँग तिर्न बाँकी खर्च एड हुन्छ अर्को करेन्ट लायबिलिटिज हो अर्को के लायबिलिटिज हो करेन्ट लायबिलिटिज मलाई भन्देऊ त आउटस्ट्यान्डिङ एक्सपेन्सेस कति छ अफिस एक्सपेन्सेसको 2000 अफिस 10,000 छ एडिसनलमा दिएको आउटस्ट्यान्डिङ 2000 छ एडिसनलमा दिएको आउटस्ट्यान्डिङ सम्बन्धित खर्चसँग जोडिन्छ कि घट्छ 10 मा 2 जोड्दा 12,000 मलाई भनिदिनुहोस् अफिस एक्सपेन्सेसको आउटस्ट्यान्डिङ 10 + 2 12 भयो मलाई अर्को एउटा क्वेशनको उत्तर पनि दिनुहोस् यो आउटस्ट्यान्डिङ एडिसनलको 2000 चाहिँ कहाँ पनि जान्छ करेन्ट लायबिलिटिज प्रिपेड स्यालेरी तपाईलाई थाहा छ प्रिपेड एक्सपेन्सेस हो यो प्रिपेड एक्सपेन्सेस जहिले पनि ट्रायल ब्यालेन्समा दियो भने करेन्ट एसेट्स के एसेट्स एडिसनलमा दियो भने पो सम्बन्धित खर्चसँग लेस गर्ने त यो त प्रिपेड भनेर ट्रायल ब्यालेन्समा दिएको छ हैनको नोट हेर्नुस् नभए प्रिपेड स्यालेरी प्रिपेड एक्सपेन्सेस तथा एडभान्स एक्सपेन्सेस वा अनएक्सपायर्ड एक्सपेन्सेस ट्रायल ब्यालेन्समा दियो भने करेन्ट एसेट्स हो एडिसनलमा दियो भने सम्बन्धित खर्चसँग घटाउने हो यो त ट्रायल ब्यालेन्समा छ यसलाई तपाईको यहाँ राख्ने कुरा भएन कतै यो प्रिपेडको एक्सपायर्ड पो छ कि भनेर एडिसनल हेर्नुपर्छ छ त सर प्रिपेड स्यालेरी 12,000 अझ एक्सपायर्ड पहिल्यै दिएको स्यालेरी रहेछ 15,000 15,000 मध्ये कति खर्च भयो 12,000 एक्सपायर्ड भनेको भएको खर्च त अफिसको खर्च हो भनेको छु मैले प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड अनएक्सपायर्ड एक्सपेन्सेस एक्सपायर्ड एडभान्स एक्सपेन्सेस एक्सपायर्ड भनेर कति नम्बरको एडिसनलमा लेखेको छ हेर त मैले डी मा छ भने त्यहाँ कहाँ जान्छ भनेर लेखेको छ एक्सपायर्ड हेर त खर्च चाहिँ एक्सपेन्सेस र प्रिपेड सँग करेन्ट एसेट्समा लेस भने हो कि होइन प्रिपेड स्यालेरी त करेन्ट एसेट्समा जाने भयो ट्रायल ब्यालेन्सको 15,000 त्यो एक्सपायर्ड 15 सँग 12 घटाएर 3,000 मात्र एसेट्स हुने भयो त्यो भएको 12,000 खर्च त दुई ठाउँमा जानु पर्यो नि त एडिसनल 12,000 एक्सपेन्सेस हो ओ त्यो भएकोले प्रिपेड स्यालेरी होइन है यो एक्सपायर्ड चाहिँ हो यो एक्सपायर्ड कति हजार 12,000 एक्सपायर्ड भनेको खर्च हो यो ओडमा झुकिन्छ धेरैजना ज्यान जाला झुकिन पाउँदैन एक्सपायर्ड भनेको खर्च हो एक्सपायर्ड भने के हो रे खर्च हो म कन्टिन्यू यता लेखे सर एसेट्समा 3,000 मात्र जान्छ हैन यता हो एसेट्समा प्रिपेड स्यालेरी भनेर 15,000 भयो त्यहाँबाट भएको खर्च 12,000 घटाएर 3,000 चढ्ने भयो प्रिपेड एक्सपेन्सेससँग एक्सपायर्ड घटाउनु पर्छ भनेको छु मैले अर्को स्यालेरी गएछ एडभर्टिजमेन्ट त सेलिङ एन्ड डिस्ट्रिब्युसन होला विज्ञापन आयो राम्रो आयो हाम्रो आयो हो कि होइन त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्च अनि अकाउन्ट रिसिभेबल अब सेलिङ एन्ड डिस्ट्रिब्युसन भयो त्यो अहिले राख्ने होइन अफिस एरियामा छौँ हामी अकाउन्ट रिसिभेबललाई डेप्टर छैन भने यही अकाउन्ट रिसिभेबललाई डेप्टर मान्नुपर्छ मलाई भनिदिनुहोस् नबोल्दिनुहोस् है तल अकाउन्ट रिसिभेबलको कतै तल प्रोभिजन फर डाउटफुल डेट तथा ब्याड डेट केही छ कि
सर 5% दिया रहेछ। मेरो कुरा सुन्नुहोस्, यदि डेप्टर दिएन भने अकाउन्ट रिसिभेबल डेप्टर हुन्छ। यो सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्चमा लानुपर्छ प्रोभिजन फर डाउटफुल डेप्टलाई न्यू प्रोभिजन भनेर भनेको छु है, यो होइन। अनि प्रोभिजन फर ब्याड डेट इ ट्रायल ब्यालेन्समा आयो, अहिले लेखेको छ प्रोभिजन फर ब्याड डेट ट्रायल ब्यालेन्समा आयो भने अदर इन्कम हो। प्रोभिजन फर ब्याड डेट क्रेडिटमा छ, हेर त नपत्याए। क्रेडिटमा भएको चीज कि इन्कम हो कि लायबिलिटीज हो भनेको छ। इन्कम हो कि लायबिलिटीज हो? यो इन्कम हो। प्रोभिजन फर डाउटफुल डेट भनेर ट्रायल ब्यालेन्समा दियो भने अदर इन्कम भनेर इन्कम स्टेटमेन्टमा राख्ने भनेर अघि भर्खर लेख्या नोट हो मैले त्यो। अनि अर्को एक्युमुलेटेड डेप्रिसिएसन, यो एक्युमुलेटेड क्रेडिटमा छ। सधैँको डेप्रिसिएसन एक्युमुलेटेड गरेर आएको, डेप्रिसिएसन मात्र भएको भए तपाईको पीएल को डेबिटमा राखिसक्थे। एक्युमुलेटेड भनेकोले यो एक्युमुलेटेड भन्ने वर्ड आउने भन्छ। जुन पनि एक्युमुलेटेड आयो भने त्यो लायबिलिटीज हो है। लायबिलिटी चाहिँ के करेन्ट हो? होइन होइन, रिजर्भ एन्ड सरप्लसमा जान्छ। अब डेप्रिसिएसनलाई सिधै एसेट्सबाट घटाइदिए पनि हुन्छ। अहिले पछि बोलाउँला त्यसलाई केही। डिभिडेन्ड पेड, डिभिडेन्ड पेड त नाफाको बाँडफाँड हो, रिटेन अर्निङमा जान्छ। अहिले पछि जहिले पनि नाफा भयो भने मात्र डिभिडेन्ड तिरिन्छ, नाफा भएन भने डिभिडेन्ड तिर्दैन कम्पनीले। अकाउन्ट पेबल, सबै पेबल करेन्ट लायबिलिटीज। स्टक अफ सप्लाइज, सप्लाइज भनेको अफिस इक्विपमेन्टको स्टक भनेर गोदाममा कति रहेछ? 5,000। मजाले सुन्नुस् नि, यो स्टक अफ सप्लाइज सधैँ विद्यार्थी झुक्किने वर्ड हो। यो स्टक अफ सप्लाइज भनेको गोदाममा रहेको स्टक हो। यो कहाँ रहेको स्टक हो? गोदाममा रहेको अफिस सामग्रीको स्टक हो। यो अफिस मेटेरियलको स्टक हो यो है। अनि एडिसनलमा केही भने जस्तो लाग्छ मलाई? सप्लाइज इन ह्यान्ड छ। सुरुमा सप्लाइज, स्टक अफ सप्लाइज कति रहेछ यो बुझौँ है सबैले। 5,000 सप्लाइजको स्टक 5,000। कोही नबोल्दिनुहोस्, म्युट गर्नुहोस्। सुरुमा सप्लाइजको स्टक 5,000 थियो। अनि एडिसनलमा सप्लाइज इन ह्यान्ड भनेर 2000। इन ह्यान्ड भनेको अन्तिममा रहेको क्लोजिङ सप्लाइज। अन्तिममा, सुरुमा सप्लाइजको स्टक 5,000 छ। अन्तिम डेटमा गएर गोदाममा स्टक तपाईको सप्लाइजको स्टक भनेर 2000 बाँकी छ। सुरुमा 5,000 भएको, अन्तिममा 2000 बाँकी हुन्छ भने तपाईले बुझ्दिनु होला भाइ बहिनीहरु, 3000 चाहिँ खर्च भइसक्यो। 3000 एक्सपायर्ड भयो। 3000 चाहिँ खर्च भइसक्यो र ब्यालेन्स सिटको करेन्ट एसेट्स सप्लाइज अन ह्यान्ड भनेर 2000 मात्र देखाउनु पर्छ अब तपाईले स्टक भनेर पछि सप्लाइज, स्टक अफ सप्लाइज भनेर। किनकि सुरुमा भएको सप्लाइजको स्टक 5,000 मध्ये क्वेसनले 2000 बाँकी छ गोदाममा भनेको हुनाले 3000 खर्च भएको हो। त्यही क्वेसनमा लेख्दै हुन्छ, तपाईले झुकिन्छ भने त्यही क्वेसनमा ओल्ड इज गोल्डमै र माथि ट्रायल ब्यालेन्समा स्टक अफ सप्लाइज 5,000 छ। एडिसनल स्टक अन ह्यान्ड भनेको क्लोजिङ अन्तिम दिनमा गोदाममा सप्लाइजको स्टक 2000 बाँकी भएकोले 3000 रुपैयाँ खर्च भइसक्यो। 3000 रुपैयाँ खर्च भइसक्यो। सप्लाइज एक्सपेन्सेस जहिले पनि अफिस तथा प्रशासनिक खर्च हो, किनकि अफिस सामग्रीको स्टक भनेको छु मैले, मौजदात भनेको छु मैले स्टक अफ सप्लाइजलाई। ध्यान दिनु होला भाइ बहिनीहरु। यहाँ स्टक अफ सप्लाइज भनेर ट्रायल ब्यालेन्समा 5,000 छ। एडिसनलमा स्टक अन सप्लाइज अन ह्यान्ड भनेर 2000 बाँकी छ क्लोजिङ भन्यो। 5,000 स्टक भएकोमा 2000 बाँकी छ भने 3000 रुपैयाँ खर्च भयो भन्ने बुझिन्छ। खर्च भनेको अफिस तथा प्रशासनिक खर्च हो त्यो 3000। एकदम त्यो चाहिँ एकदम राम्ररी बुझ्दिनु पर्छ। यो काँडा आयो 3000 भनेर हेर्छौ तिमीहरूले, मलाई थाहा छ। त्यही क्वेसनमा लेख्दै हुन्छ। सुरुमा स्टक थियो सप्लाइजको 5,000, अन्तिममा क्वेसनले गोदाममा 2000 बाँकी छ भन्नेको हुनाले 3000 चाहिँ खर्च हो भनेर बुझ्दिनु होला। यहाँ लेखी मैले सप्लाइज, यो कहाँ जान्छ सर? एसेट्सको एसेट्स करेन्ट एसेट्स 2000, एक्सपेन्सेस सप्लाइज एक्सपेन्सेस भनेर 5,000 सुरुमा भएको मध्ये 2000 अन्तिममा बाँकी छ भनेपछि सप्लाइज एक्सपेन्सेस 3000 चाहिँ अफिसको खर्च हो। 2000 बाँकी भएको क्लोजिङ स्टक चाहिँ सिधै अन्तिम मौजदात चाहिँ क्लोजिङ स्टक भनेर करेन्ट एसेट्समा लान्छौँ हामी।
तपाईले यो कन्सेप्ट बुझ्नुभयो सबैले? बुझ्यो सर। अर्को यो झुकिन पाइँदैन, सधैँ कहिलेकाहीँ झुक्याइदिन्छ यो। क्यापिटल स्टक भने त इक्विटी सेयर हो, सेयर। रिटेन अर्निङ भनेको पनि रिटेन स्टेटमेन्ट अफ चेन्ज इन रिटेन अर्निङको ओपनिङ ब्यालेन्स हो, यो ट्रायल ब्यालेन्समा दिएको, अरु छैन। अब आउँछ अर्को, के आउँछ रे यहाँ? एडभर्टाइजमेन्ट नानी आउँदैछ नि, एडभर्टाइजमेन्ट त सेलिङ एन्ड डिस्ट्रिब्युसन हामीले राखेकै छैन। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पनि अपरेटिङमा आउनु पर्यो कि परेन अर्को? पर्यो। अब सेलिङ एन्ड डिस्ट्रिब्युसनमा एडभर्टाइजमेन्ट देखाएको छ माथि, विज्ञापन खर्च कति छ र त? एडभर्टाइजमेन्ट प्लेज विज्ञापन 8000 छ। त्यसको आउटस्ट्यान्डिङ तथा प्रिपेड एडिसनलमा केही छ एडभर्टाइजमेन्टको? छैन। छैन। अनि मैले अर्को देखाएको छु सेलिङ एन्ड डिस्ट्रिब्युसनमा एडिसनलमा प्रोभिजन फर ब्याड डेट दिए जस्तो लाग्छ मलाई। एडिसनलमा दिएको प्रोभिजन फर ब्याड डेट न्यू प्रोभिजन हो कि ओल्ड प्रोभिजन हो रे? न्यू प्रोभिजन। ट्रायल ब्यालेन्समा दिएको ओल्ड प्रोभिजन त्यो अदर इन्कम हुन्छ। एडिसनलमा दियो न्यू प्रोभिजन, प्रोभिजन फर ब्याड डेट पर्सेन्टमा दियो। हेर्नुस् है भर्खर मैले यो चाहिँ लेख्नुस् है भने भिभिआई नोट अन्तर्गत पर्यो। प्रोभिजन फर ब्याड डेट पर्सेन्टमा दियो भने कसरी आउँछ रे भन्नुस् त मलाई? डेप्टर माइनस न्यू ब्याड डेट घटाएर पर्सेन्टेज निकाल्ने। डेप्टर छ कि छैन माथि? अकाउन्ट रिसिभेबल हैन? डेप्टर छैन भने अकाउन्ट रिसिभेबल तथा बुक डेप्टलाई डेप्टर मान्ने भने हो कि होइन? अकाउन्ट रिसिभेबल तथा बुक डेप्टलाई डेप्टर मान्ने। मलाई भनिदिनुस् त अकाउन्ट रिसिभेबल कति छ? कति छ रे? 40,000। कति हजार? 40,000 माइनस भनिदिनुस् मलाई, भनिदिनुस् कति पर्सेन्ट? 5%। ओहो 40,000 माइनस 0। न्यू ब्याड डेट छैन नि, छ र? एडिसनलमा ब्याड डेट भएको भए न्यू ब्याड डेट हुन्थ्यो। डेप्टर माइनस न्यू ब्याड डेट इन्टु पर्सेन्ट अपन 100 हुन्थ्यो। न्यू ब्याड डेट छैन, त्यो भएकोले डेप्टर 40,000। डेप्टर छैन भने अकाउन्ट रिसिभेबल डेप्टर हो, माइनस 0 इन्टु कति पर्सेन्ट? 5%। 5/100 कति हुन्छ गर्नुस् त? 2000। कन्फ्युजन छ? फेरि एकचोटि भन्नु सर। प्रोभिजन फर ब्याड डेट तथा प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेट एडिसनलमा दियो भने न्यू प्रोभिजन हो। यदि यो जहिले पनि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस र ब्यालेन्स सिटको करेन्ट एसेट्समा डेप्टरबाट लेस गर्ने। डेप्टर छैन भने रिसिभेबल तथा बुक डेट नै डेप्टर मान्नु पर्दछ। अनि त्योसँग बेस भएर यदि पर्सेन्टेज दियो भने डेप्टर माइनस न्यू ब्याड डेट। न्यू ब्याड डेट भने एडिसनलमा दिएको ब्याड डेट छैन क्वेसनमा। डेप्टरबाट डेप्टर नभएकोले रिसिभेबललाई डेप्टर, न्यू ब्याड डेट 0 इन्टु पर्सेन्ट 5/100। प्रोभिजन फर ब्याड डेट सेलिङ इन डिस्ट्रिब्युसनमा 2000 आयो। 40,000 इन्टु 5/100 5% निकाल्दा यो अब हजुर ओल्ड ब्याड डेटलाई चाहिँ के गर्ने? ट्रायल ब्यालेन्स भित्रको ब्याड डेटलाई के? यही यही जान्थ्यो नि, सेलिङ एन्ड डिस्ट्रिब्युसन हो भनेर लेखेको छ नि त अघि हामीले एडिसनलमा लेख्दा। हेर त त्यो 0 को ठाउँमा न्यू ब्याड डेट भइदियो, तल एडिसनलमा भइदियो, घट्थे। ब्याड डेट न्यू ब्याड डेट यहाँ ट्रायल ब्यालेन्स यहाँ पनि जान्थ्यो र यो घटेर अनि पर्सेन्ट क्रिएट हुन्थ्यो। सुन्नुहोस् है, अरु केही छ त? सेलिङ एन्ड डिस्ट्रिब्युसन कहीँ केही देखाएको थियो छैन। टोटल अपरेटिङ एक्सपेन्सेस जोड 8,000 12,000 12,000 3,000 8,000 2,000 जोड 45,000। 45,000। यसलाई बाहिर लाने हो कि होइन नानी? 45। 60 बाट 45 घटाऊ, के आउँछ यो? इन्कम फ्रम अपरेसन कति?
15,000 कति हजार रे 15,000 एकदम नबोलिदिनुस् है एक म्युट गर्नुस् त कसको आवाज आयो एकदम ढुकढुक इन्कम फ्रम अपरेसन 15,000 यसमा ए के हो अदर इन्कम फर्म्याट हेर्नुस् है यो 15,000 कहाँबाट लेख्नु भएको थियो बाबु हिसाब गरेर हेर्न राम्ररी प्रिपेड स्यालेरीमा छ 60,000 ग्रस प्रॉफिटबाट टोटल अपरेटिङ एक्सपेन्सेस 45 घटाएपछि 15 आयो कि आएन सर हजुर यो प्रोभिजन फर ब्याड डेट अनि यो 1,000 छ हैन र माथि एडिसनलमा त्यो एडिसनलमा भएको प्रोभिजन फर डाउटफुल डेटलाई के भन्छ बाबु कहाँ राख्ने इन्कममा अदर इन्कम हो कि होइन अदर इन्कममा राखियो प्रोभिजन फर डाउटफुल डेट यो तपाईको माथि क्रेडिटमा दिएको भएर क्रेडिट लेख्दिए मैले सीआर अदर इन्कम हो कति छ 1,000 1,000 यो प्लस अरु केही इन्कम छ त इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ भनेर क्रेडिट साइडमा केही छ छैन इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ रेन्ट रिसिभ कमिसन रिसिभ केही छ क्रेडिटमा छैन सर छैन भने जोड त 15,116,000 नेट इन्कम बिफोर ट्याक्स हो कि होइन हो कति हजार आयो 16,000 ध्यान दिनु होला अनि लेस ट्याक्स पेडलाई पर्सेन्टमा दिया छ कि रुपीजमा पर्सेन्टमा ट्याक्स पेड एडिसनलमा दिएको पर्सेन्ट त दुई ठाउँमा जान्छ हजुर त्यहाँ 15,116 मात्र गर्ने हो कि 60 पनि एड गर्ने अनि 45 माइनस गर्ने नानी 60 मा 45 माइनस गरेर 15 आयो अनि 1 जोडेपछि 16 ट्याक्स यदि ट्याक्स पर्सेन्टेजमा दियो भने कसरी आउँछ भनेको छु मैले भन्नुस् त घटाइदिने प्रॉफिट बिफोर टैक्स इनटू परसेंट अपन प्रॉफिट बिफोर टैक्स कति 16,000 हो कति परसेंट 25% 25 अपन 100 गर त कति आउँछ 4,000 सर 4,000 आएपछि के आयो यो इन्कम आफ्टर ट्याक्स प्रॉफिट आफ्टर टैक्स कति आयो भन्नुस् 12,000 सर हजुर इन्कम लेख्नु भएको तपाईले फेरि एउटै त हो नि नेट इन्कम भन्नु र नेट प्रॉफिट भन्नु यहाँ खाली त्यो घटाएर आएको आफ्टर ट्याक्स पछाडीको प्रॉफिट बी नम्बरले के सोध्या छ अब बी पट्टि जाऊ सर एडिशनल को त दुई अनि सर यो एडिशनल को अरु कहाँ चढ्छ सर प्रोभिजन फर ट्याक्स 25% को यो प्रोभिजन भन्ने बित्तिकै जहिले पनि करेन्ट लायबिलिटीजमा रिजर्भ तपाईको करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन लेखा टपिकमा जान्छ प्रोभिजन फर ट्याक्स अन्त दुई ठाउँमा जानु पर्यो नि त एडिशनल यो 25% त जाँदैन होला कहाँबाट जोड घटाउ गर्नु पर्दैन नि यो 4,000 हजुर सर यो प्रोभिजन फर ब्याड डेट 40,000 लेख्नु भछ नि 40,000 होइन प्रोभिजन फर ब्याड डेट पर्सेन्टमा दिएकोले डेप्टर माइनस न्यू ब्याड डेट एडिशनलमा ब्याड डेट दिए भए न्यू ब्याड डेट हुन्थ्यो एडिशनलमा ब्याड डेट छैन डेप्टर नभएकोले रिसिभेबलबाट 0 घटाएर 5 अपन 100 5% निकालेको ए ल ल बी नम्बरले स्टेटमेन्ट अफ रिटेन अर्निङ स्टेटमेन्ट अफ रिटेन अर्निङ अर चेन्ज इन सर अर्निङ हजुर यो प्रोभिजन फर ट्याक्स 25% दुई ठाउँ चर्च भन्नु भयो नि अब हाम्रो यो 4,000 मात्रै लिएर जाने हो पार्टिकुलर्स एमाउन्ट भन्नुस् है फर्म्याट हेरेर भन्नुस् है प्लिज फर्म्याट हेरेर भन्नुस् बिगिनिङ ब्यालेन्स भागिसकेछन् भाग हुन् पढ्न छोडेर भागिसकेछन् 10 जना भाग हुन् है तनाव नलियो साथीको तनाव लिने होइन अब यो एक्जाम आइसकेको छ भन्ने अझै बुझ्दैनन् भने किन के को लागि पढ्ने बिगिनिङ ब्यालेन्स केबाट सुरु हुन्छ बिगिनिङ ब्यालेन्स ओपनिङ ब्यालेन्स
ओपनिङ ब्यालेन्स ओपनिङ ब्यालेन्स अफ के नानी रिटेन रिटेन अर्निङ को बिगिनिङ ब्यालेन्स और ओपनिङ ब्यालेन्स प्लिज एकदम सिन्सियरली ध्यान देऊ बिगिनिङ ब्यालेन्स और ओपनिङ ब्यालेन्स अफ रिटेन अर्निङ को बिगिनिङ तथा ओपनिङ ब्यालेन्स जहिले पनि ट्रायल ब्यालेन्स को क्रेडिटमा हुन्छ ट्रायल ब्यालेन्स को कहाँ हुन्छ हेर्नुस् त माथि रिटेन अर्निङ भनेर दिएको छ कि कहिलेकाहीँ रिटेन अर्निङ नदिएर पिएल पनि भने आउन सक्छ कति छ 10,000 सबले म्युट गर्नुहोस् अनि क्वेशन हेरौँ एकचोटि के लेख्या छ प्रॉफिट आफ्टर ट्याक्स आएको छ हेर्नुस् त इन्कम स्टेटमेन्ट नबनाइकन यो बन्यो त भनेन 12,000 यो जोडेसी के आउँछ टोटल प्रॉफिट डिभिडेन्ड सर ए म्युट गर न सबैले टोटल प्रॉफिट अवेलेबल 10 मा 12 जोड्दा 22,000 लेस यो मध्ये डिभिडेन्ड पेड गरेको छ कि छैन काहीँ ट्रायल ब्यालेन्समा डिभिडेन्ड पेड सर गरेको छ कहिले पनि टोटल नाफाबाट डिभिडेन्ड पेड गरिन्छ कति हजार 9,000 डिभिडेन्ड पेड 9,000 कि 2,000 2,000 सर जहिले पनि डिभिडेन्ड पेड त डेबिटमा हुन्छ क्रेडिटको नहेर खर्च अब एडिसनलमा ट्रान्सफर टु रिजर्भ छ कि छैन छैन एडिसनलमा ट्रान्सफर टु रिजर्भ छैन नभए आउँछ त आउँछ सर के हुने हो सर एकचोटि कति आयो 20,000 एडिसनलमा रिटेन के ट्रान्सफर टु रिजर्भ भने भए मात्र आउँथ्यो त्यो एडिसनलमा तपाईको ट्रान्सफर टु रिजर्भ छैन ट्रान्सफर टु रिजर्भ नभएकोले सिधै डिभिडेन्ड पेड मात्रै घटाए 20,000 अन्तिममा नाफा 20,000 बाँकी छ प्लिज टाइम 1 मिनेट भन्दा कम छ स्क्रिनशट गरिहाल्नुहोस् र एकदम हतार नगरिकन जोइन भइहाल्नुहोस् ब्यालेन्स सिट सिध्याउनु पर्छ यसको सर इन्ट्रिम र प्रपोज भने के हो सर त्यो भन्दिन त डिभिडेन्ड पेड देखिबाट ट्रान्सफर टु रिजर्भ छैन त्यही भएर नराखे अनि त्यो भन्दा माथि छ नि इन्ट्रिम अर प्रपोज अर फाइनल डिभिडेन्ड जे भए पनि डिभिडेन्ड भनेर टाँसियो भने जुन आए पनि त्यहाँ घटाऊ भने ए ल सरी हाल्दिन है खिचेर मैले अन्तिममा हाल्दिन्छु ल हाल्दा यस प्लिज अनि सर डिभिडेन्ड एडिसनल इन्फर्मेसनमा दियो भने त्यता त्यही घट्ने भयो एउटा अर्को